नेहेमियाको पुस्तकको आज म पुनरावलोकन गर्नेछु। भनेको हामीले गएको समयहरूमा के सिक्यौँ त, अनि ताकि हामी आउने हप्ताबाट चाहिँ 9 अध्याय फेरि सुरु गर्नेछौँ। त्यसपछि प्रभुको सहायतामा नेहेमियाको पुस्तक हामी भ्याउन खोज्नेछौँ। अनि तपाईहरूले पनि यो हप्ता चाहिँ नेहेमियाको पुस्तक सुरुदेखि पढ्न खोज्नुहोस् 8 अध्यायसम्म, अनि विशेष गरी 9 अध्याय, किनभने हामी 9 अध्यायबाट सुरु गर्नेछौँ। अनि प्रभुको सहायतामा आज चाहिँ थोरै पुनरावलोकनको कुराहरू केही हामी गर्नेछौँ। यो हाम्रो दोस्रो पुनरावलोकन हो। गएको लकडाउनभन्दा अगाडि पनि हामीले 3 अध्याय भ्याएर पुनरावलोकन गरेका थियौँ। 4, 5, 6, 7, 8 अध्यायसम्म भ्याउन सकेका थियौँ प्रभुको सहायतामा। अब चाहिँ 9, 10, 11, 12, 13 हामी अर्को हप्ताबाट सुरु गर्नेछौँ। नेहेमियाको पुस्तक चाहिँ त्यसको मुख्य पात्र परमेश्वर हुनुहुन्छ, अनि उहाँको अनुग्रहमा उहाँको सेवक र एउटा असल अगुवा हामी देख्छौँ नेहेमियालाई। नेहेमियाको पुस्तक चाहिँ विशेष गरी इजरायलमा 2वटा कुराहरूको पुनर्निर्माण को बयान गर्ने पुस्तक हो। एउटा चाहिँ पर्खालको पुनर्निर्माण जुन बेबिलोनियरद्वारा भत्किएको थियो इजरायल 70 वर्षको कैदमा गएको समयमा, अनि अर्को चाहिँ इजरायलीहरूको पुनर्निर्माण वा परमेश्वरका जनहरूको पुनर्निर्माण। नेहेमियाको पुस्तकलाई 2 भागमा यसरी नै विभाजन गर्न सकिन्छ। 1 देखि 6 अध्याय चाहिँ पर्खालको पुनर्निर्माण हो, अनि बाँकीको भाग चाहिँ मानिसहरूको पुनर्निर्माण हो। नेहेमिया करिब ईसा पूर्व येशू ख्रीष्ट आउनुभन्दा करिब 440 वर्ष अगाडि यरुसलेम आएका थिए। अनि नेहेमियाभन्दा अगाडि 13 वर्ष अगाडि एज्रा भन्ने व्यक्ति यरुसलेम गएका थिए। अनि एज्राको काम चाहिँ विशेष गरी पवित्र शास्त्र सिकाउने कुराहरूमा थियो भने नेहेमियाको काम चाहिँ पर्खालको पुनर्निर्माण। अनि उनीहरूभन्दा धेरै अगाडि चाहिँ जरुबाबेल भन्ने व्यक्तिको नेतृत्वमा 50,000 जति यहुदीहरू फर्किएका थिए यरुसलेम। अनि जरुबाबेलको काम चाहिँ मन्दिरको पुनर्निर्माण थियो। मन्दिरको पुनर्निर्माण भइसकेको थियो, अनि अब चाहिँ पर्खालको पुनर्निर्माणको काम बाँकी थियो। अनि नेहेमिया यही काम गर्न फर्किएका छन्। यसको मुख्य 2 विभाजनहरू, एउटा चाहिँ पर्खालको पुनर्निर्माण, अर्को चाहिँ मानिसहरूको पुनर्निर्माण। 1 देखि 6 अध्यायमा चाहिँ पर्खालको पुनर्निर्माणको विवरण दिएको छ। अब को थिए त यो नेहेमिया भन्ने मान्छे? नेहेमिया भन्ने मान्छे चाहिँ 1 अध्यायको नेहेमिया 1 अध्यायको 11 पदको अन्तिममा यो मान्छे को थियो? नेहेमिया के काम गर्थ्यो त्यो बताएको छ। नेहेमिया चाहिँ राजाको दाख मध्य टक्राउनेहरूको वा दाख मध्य टक्राउने मानिस थियो भनेको छ। 1:11 हामी हेऱ्यौँ यहाँ। हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, अब तपाईँको दासको प्रार्थना र तपाईँका दासहरूको प्रार्थनाप्रति तपाईँको कानले ध्यान दियोस्, जसले तपाईँको नाउँको डर मान्न चाहन्छन्। अनि म तपाईँलाई बिन्ती गर्दछु, आज आफ्नो दासलाई सफल तुल्याउनुहोस् र यी मानिसको सामु मलाई, भनेको राजाको सामु मलाई दया देखाउनुहोस्, किनकि म राजाको मध्य टक्राउने मानिस थिएँ। राजा अर्थात् जर्सेस को दाख मध्य टक्राउने मानिस थिएँ। अनि दाख मध्य टक्राउने एउटा सानो काम जस्तो लाग्ला, तर राजाको दाख मध्य टक्राउने मानिस भनेपछि यो ठुलो जिम्मेवारी थियो। किनभने दाख मध्य टक्राउने मानिस चाहिँ एक हिसाबले राजा र मृत्युको बिचमा उभिन्थ्यो। कसैले षड्यन्त्र गरेर राजालाई केही मिसाएर केही विष भनौँ खानेकुराहरूबाट अनि पिउने कुराहरूबाट दिन सक्थ्यो। अनि त्यो दाख मध्य टक्राउने मानिसले चाहिँ पहिला उसले त्यो चाखेर हेर्नु पर्थ्यो, अनि त्यसपछि बल्ल त्यो राजालाई टक्राइन्थ्यो। यसको अर्थ हो राजाले सबभन्दा बढी भरोसा गर्न सक्ने मानिस भनेकै दाख मध्य टक्राउने मानिस थियो। अनि त्यसैले राजाको सबभन्दा नजिकको मान्छे पनि दाख मध्य टक्राउने मानिस थियो। राजाले चाहिँ नेहेमियालाई भरोसा गर्न सक्थे, पूर्ण रूपमा भरोसा गर्थ्यो।
अनि नहेमियासँग एउटा विशेष सम्बन्ध थियो भन्न सक्छौँ। कारण नहेमिया ऊ आफै पनि एउटा विश्वासयोग्य मानिस थियो अनि भरोसा गर्न सकिने, अनि राजाको निम्ति ऊ आफैलाई पनि दिन सक्ने मानिस थियो। उसको आफ्नै त्यो चरित्र गुण त थियो। तर यो बाहेक परमेश्वरले नै नहेमियालाई त्यहाँ राख्नुभएको थियो। उहाँको योजना थियो। परमेश्वरले आफ्नो योजनाअनुसार काम गर्नुहुन्छ। परमेश्वरले हरेक मानिसलाई ऊ कहाँ हुनुपर्ने हो त्यहाँ राख्नुहुन्छ। चाहे त्यो मण्डलीको शरीरको कुरा किन नहोस्, चाहे तपाईँ नेपालमा जन्मिनु भएको कुरा किन नहोस्, चाहे तपाईँले चिताउनु भएको कुरा किन नहोस्, यो सब परमेश्वरको योजना हो। अनि हामीले उहाँको हात देख्न सिक्नुपर्छ। किन म यहाँ छु, अनि किन मैले मुक्ति पाएको छु, किन म नारायणगढ चर्चमा छु, अनि किन म यो ठाउँमा छु, यो परमेश्वरको योजना। 1 अध्याय र 2 अध्याय चाहिँ पर्खालको पुनर्निर्माणको तयारी हो। अनि 1 र 2 अध्यायमा विशेष गरी के हामी पाउँछौँ भने, पहिला एउटा खबर हामी पाउँछौँ, नहेमियाका एउटा खबर ल्याइन्छ। त्यसपछि नहेमियाको प्रार्थना हामी पाउँछौँ, नहेमियाको योजना हामी पाउँछौँ। यहाँ चाहिँ बिन्ती पनि पाउँछौँ, राजालाई बिन्ती चढाइएको छ। अनि राजाको अनुमति पनि पाउँछौँ, जाऊ नहेमिया, तिम्रो देशमा छौ, तिम्रो पुर्खाहरूको भूमिमा छौ। अनि त्यहाँ गएर एउटा गुप्त यात्रा पनि पाउँछौँ अँध्यारोमा, अथवा कसैले नदेख्ने गरी त्यो सब भग्नावशेषहरूको यात्रा गरेका छन् नहेमियाले। अनि त्यसपछि यहाँ चाहिँ आफ्नो योजना प्रकट गर्ने काम पनि पाउँछौँ। खबर पहिला ल्याइन्छ नहेमियालाई। नहेमियाका दाजुभाइहरूमध्ये एकजना हनानी भन्ने मान्छेले 2 र 3 पद एकचोटि हेरौँ त। 1 अध्यायको 2 र 3, नहेमिया 1 को 2 र 3। हनानी मेरा दाजुभाइहरूमध्ये एकजना, तिनी र यहुदाका केही मानिसहरू आइपुगे अनि मैले उनीहरूबाट ती उम्केका यहुदीहरूको विषयमा जो कैदबाट फर्केकाहरूबाट बाँकी रहेका थिए र यरुसलेमको विषयमा सोधखोज गरे। उनीहरूले मलाई भने, ती बाँकी रहेकाहरू जो कैदबाट फर्केकाहरूबाट त्यहाँ त्यस प्रान्तमा बाँकी रहेका छन्, ठुलो कष्ट र निन्दामा परिरहेका छन्। अनि यरुसलेमको पर्खाल पनि भत्किएको छ, त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्। यो खबर आइपुग्छ नहेमियाका। यो एउटा ठुलो विषय थियो, पर्खाल भत्किएको छ, मूल ढोकाहरू आगोले भस्म भएका छन्। पर्खालले चाहिँ एउटा सुरक्षाको काम गर्थ्यो। अरू जातिहरूबाट आक्रमण हुन लागेको छ भने, यदि पर्खाल छैन भने सजिलो शिकार हुन्थ्यो उनीहरू। तर पर्खाल छ भने उनीहरूलाई गाह्रो हुन्थ्यो विजयी हुनलाई। त्यसैले एक हिसाबले सुरक्षा पनि हुन्थ्यो। रातको समयमा पनि त्यहाँ लगाइन्थ्यो ढोका, मूल ढोकाहरू बन्द गरिन्थ्यो। र साथै पर्खालले चाहिँ अलगपन्थाको पनि चित्रण गर्छ। त्यहाँ नहेमियाले विशेष गरी विश्राम दिनको दिन मूल ढोकाहरू बन्द गरेर यहुदीहरूलाई चाहिँ विश्राम दिनमा परमेश्वरको आराधना गर्न केन्द्रित होस्, ध्यान त्यहाँ होस् भनेर मूल ढोका लगाइएको छ। त्यसैले अलगपन्था पनि हो, परमेश्वरसँगको आराधनाको कुरा पनि हो। पर्खाल बिना त्यहाँको नागरिकहरू जहिले पनि आक्रमणको लागि खुल्ला हुन्थे। अनि साथै त्यो काम गर्ने मान्छे चाहिएको थियो, पर्खाल बनाउने मान्छे। कसले गर्ने त? नहेमियाका यो खबर पुग्यो। नहेमियाले ओहो बिचरा कठै, ठिक छ म प्रार्थना गर्छु भन्न सक्थ्यो। त्यसो होइन, कतिपटक हामी त्यही गर्छौँ, कसैको बारेमा केही सुन्छौँ अनि हामी आफै अघि बढ्नु पनि सट्टा हामीले जवाब दिन्छौँ, हुन्छ म प्रार्थना गर्छु, यस्तो सुने। तर प्रार्थना मात्रै कि त्योभन्दा बढी गर्न तयार हुनुपर्ने हो। नहेमिया अनि म प्रार्थना गर्नेछु भन्ने मान्छे थिएन। यो कुरालाई आफ्नो जिम्मेवारीको रूपमा लिने मानिस थिए नहेमिया। अनि यो पर्खाल महत्त्वपूर्ण थियो। हाम्रो आज व्यक्तिगत जीवनहरूमा पनि हामीलाई पर्खालहरू चाहिन्छ। अलगपन्थाको पर्खाल संसारबाट, अनि परमेश्वरको सत्यताको पर्खाल जसले हामीलाई सुरक्षा दिन्छ हाम्रो शत्रुहरूबाट। नहेमियाले यो कामलाई आफ्नै व्यक्तिगत बोझको रूपमा लिएको हामीले देखेका थियौँ। नहेमिया प्रार्थना गर्ने र त्यो कामको लागि त्यसलाई बोझको रूपमा लिने व्यक्ति थिए। अनि परमेश्वरको निम्ति अठोट गर्ने मानिस थिए। हामीले त्यही हेऱ्यौँ। अनि परमेश्वरबाट पनि थियो यो बोझ, यो कामको बोझ। तर नहेमिया चाहिँ परमेश्वरले दिनुभएको जिम्मेवारी लिनलाई खुल्ला खालको व्यक्ति थियो। प्रभु मलाई काम दिनुहोस्, म तयार छु, मलाई पठाउनुहोस्, म जानेछु, तयार छु म जान। अनि परमेश्वरका जनहरू बाइबलमा परमेश्वरको कामको बोझ लिने खालको व्यक्ति हामी देख्छौँ।
परमेश्वरको बोलावट पनि भन्ने गरिन्छ यसलाई। अथवा प्रभुको निम्ति मैले गर्नुपर्छ, मेरो केही काम छ यहाँ, म निष्क्रिय विश्वासी हुन चाहन्न, म सक्रिय विश्वासी हुन चाहन्छु, यस्तो खालको काम अनि अठोट हुनुपर्छ। बाइबलमा हामी अठोट गर्ने व्यक्तिहरू देख्छौँ। यर्मिया चाहिँ यहुदाले पश्चाताप गरोस् भन्ने अठोट गर्ने व्यक्ति थिए, अनि यहुदालाई परमेश्वरको सत्यताहरू प्रचार गर्ने बोझ भएको मानिस थिए। पावललाई हामी देख्छौँ, पावल पनि बोझ भएको मानिस थियो, अठोट गर्ने मानिस थियो। जसरी भए पनि सुसमाचार म अन्य जातिहरूका पुर्याउन सकौँ। त्यसरी परमेश्वरका जनहरू चाहिँ बोझ बोक्न तयार, अठोट गर्ने व्यक्तिहरू देख्छौँ। यदि संसारको मान्छेहरूले पनि अठोट गर्छन्, इन्जिनियर हुने अठोट गर्ला, पाइलट हुने अठोट गर्ला, डक्टर हुने अठोट गर्ला, अथवा यति म यो महिनामा यति नाफा कमाउँछु भन्ने अठोट गर्ला, यति सामान बेच्छु भन्ने अठोट गर्ला। संसारको मान्छेहरू पनि अठोट हुन्छ। अनि म सानो हुँदा मलाई हाम्रो यो क्लासलाई हाम्रो सरले भन्नुभएको याद छ मलाई, अठोट नभएको मान्छे चाहिँ समुद्रको बिचमा डुङ्गामा भएको मान्छे जस्तो, तर खियाउने छैन। भनेको कहाँ पुग्छ थाहा छैन, खालि बसे मात्रै छ। अब संसारको लागि त्यो राम्रै उदाहरण होला, तर आत्मिक कुरामा त्यही तपाईँको जीवनमा अठोट छ कि छैन। प्रभुको निम्ति म यो गर्छु भन्ने केही न केही छ कि छैन। कति व्यक्तिहरू रित्त हुन्छ, उनीहरू मुक्ति पाएको छ तर अठोट हुँदैन। अठोट हुनुपर्छ, बोझ हुनुपर्छ। सायद तपाईँलाई प्रचारक हुन बोलाउनु भएको होला, मिसनरी हुन बोलाउनु भएको होला, अथवा सुसमाचार सुनाउन उहाँले बोलाउनु भएको होला। हरेकलाई बोलाउनुहुन्छ त्यो काम, सुसमाचारको काम। छोराछोरीलाई प्रभुको निम्ति हुर्काउने अठोट, मानिसहरूलाई प्रभुका डोर्याउने अठोट, प्रभुको निम्ति दिने अठोट, यी सब कुराहरू हुनुपर्छ। अठोट छैन भने हामी के पनि गर्न सक्दैनौँ। सबै प्रभुले गर्नुहुन्छ भन्ने होइन हो, उहाँले काम गर्नुहुन्छ हामीभित्र, तर हामी खुल्ला हुनुपर्छ उहाँको बोलावटको निम्ति। मेरो निम्ति को जाला, हाम्रो निम्ति को जाला, प्रभुले यसरी सोध्नुहुन्छ अनि हामीले भन्नुपर्छ म तयार छु प्रभु। त्यसैले मेरो यो गम्भीर प्रश्न हो तपाईँहरूलाई, तपाईँको हृदयमा चाहिँ के बोझ छ प्रभुको निम्ति गर्नलाई? म यो गर्न चाहन्छु, प्रभुले मलाई यो गर्न मलाई डोर्याउनु भएको होस्। अनि साथै तपाईँको वरदान के छ? परमेश्वरले वरदान नदिकन जिम्मेवारी दिनुहुन्न, उहाँले दानहरू दिनुहुन्छ हरेकमा। तपाईँ परमेश्वरको हो भने तपाईँसँग दान छ, तर किन मानिसहरू आज आफ्नो दानलाई प्रयोग गर्न चाहँदैनन्? अनि मेरो के दान छ, म के गरौँ प्रभु? किन परमेश्वरतर्फ खुल्ला हुन चाहँदैनन्? कारण के हो भने आफै केन्द्रित भएकोले। यो जीवन आफै केन्द्रित अथवा संसार केन्द्रित, सांसारिक। मुक्ति पाएको विश्वासीहरू सांसारिक हुन सक्छ, बाइबलमा धेरै त्यो चेतावनी दिएको छ। अनि यस्तो पनि होला, परमेश्वरको कुराहरूलाई कम महत्त्वको ठान्नु, कम मूल्यको सोच्नु, त्यसले पनि परमेश्वरको कामको निम्ति म के गर्न सक्छु भन्ने यो गम्भीर प्रश्न आफूदेखि टाढा भइरहेको हुनसक्छ। हो, मैले मुक्ति पाएको छु, मलाई आनन्द छ मुक्तिको, पाप क्षमाको निश्चयता छ, तर म के गर्न सक्छु प्रभु? म के गरौँ तपाईँको लागि? त्यसैले आफू केन्द्रित, स्व केन्द्रित लक्ष्यहरू, इच्छाहरू मात्रै भयो भने, अनि खालि हामी हाम्रो निम्ति मात्र जियौँ भने प्रभुको निम्ति हामी बोझ बोक्ने मानिसहरू हुन सक्दैनौँ। त्यसैले आफूलाई जाँच्नुहोस्। नहमियाले यरुसलेमको खबर सुन्न बित्तिकै यो काम आफ्नो बोझको रूपमा लिए। अनि नहमियाको हृदयमा हामी आगो देख्छौँ परमेश्वरको निम्ति, जोस देख्छौँ, जलन देख्छौँ। अनि तपाईँको हृदय चाहिँ त्यस्तो सही छैन प्रभुको कामको निम्ति। अब जहाँ नहमिया थियो त्यहाँदेखि यरुसलेम 1000 किलोमिटरभन्दा बढी थियो। ठ्याक्कै कति हो थाहा छैन, 1200-1300 किलोमिटर हुनसक्छ। तर त्यो दूरीले पनि नहमियाको हृदयमा भित्र भएको त्यो आगो निभाउन सकेन। प्रभुले भन्नुहुन्छ आत्मामा जोसिलो बल्दो हो उहाँको कामको निम्ति। त्यसैले नहमियाले के गर्न थाल्छ? अब प्रार्थना गर्न थाल्छ। यतिकै बिना तयारी कुद्ने मान्छे होइन। कति व्यक्तिहरू चाहिँ बिना तयारी कुद्ने व्यक्तिहरू हुनसक्छ। कति चर्चहरूको हामीले सुनेको छ, क्यारिजमेटिक चर्चहरू, एउटा व्यक्ति तयार छैन, ऊ भर्खर मुक्ति पाएको यसरी भन्नु उसले भर्खर बक्सा लिएको छ, अनि 2-3 महिना भएको छ, अनि उसलाई सिकाउने जिम्मेवारी दिन्छ, अनि ऊ सिकाउन थाल्छ। ऊ तयार त छैन, तर जोस मात्र होइन, त्यहाँ ठिक किसिमको ज्ञान हुनुपर्छ, अनि परमेश्वरको आत्मा केन्द्रित हुनुपर्छ, उहाँको वचन केन्द्रित हुनुपर्छ। नहमिया जोसमा अचानक कुद्ने खालको मान्छे थिएन। राजासँग बिन्ती गर्नुपर्छ भन्ने थाहा थियो, परमेश्वरसँग बिन्ती गर्नुपर्छ भन्ने थाहा थियो, योजना बनाउनुपर्छ भन्ने थाहा थियो, अनि परमेश्वरले ढोका खोल्नुपर्छ भन्ने थाहा थियो। तर तयार थियो ऊ गर्नलाई, ऊ तयार थियो। ऊ चुप लाएर बस्ने खालको निष्क्रिय खालको विश्वासी थिएन, सक्रिय खालको विश्वासी थियो।
अनि प्रभुको इच्छामा हामी त्यही हुन चाहन्छौँ। यो लकडाउनले अनि कोरोनाले वास्तवमा धेरै धेरै विश्वासीहरूलाई मनतातो बनाएको छ। अनि कोरोनाको कारण चर्च जान पनि डराउने भएको छ। अनि हामीले पश्चाताप गर्नुपर्छ, किनभने हामी कति कुराहरू हामीले गरेनौँ, कति कुराहरू गरेनौँ। हामी मान्छेलाई ट्याक्स दिन सक्थ्यौँ, जति दिन्थ्यौँ हामीले दिएको छैन। मुस्किलले यता कता हामीले सुनायौँ सुसमाचार। अनि वास्तवमा एक हिसाबले परमेश्वरले हाम्रो आत्मिक अवस्था पनि देखाइदिनु भएको, मेरो आफ्नै पनि। त्यसरी प्रभु हो म कमजोर छु, हो म डराउँछु, अनि तर तपाईँ मेरो बल हुनुहुन्छ। तपाईँको चाहिँ आत्मिक तापक्रम कस्तो छ? परमेश्वरको निम्ति जोसिलो। यूहन्नाको बारेमा येशू ख्रीष्ट आफैले भन्नुभयो, यूहन्ना चाहिँ बलिरहने, चम्किरहने ज्योति थिए। कस्तो राम्रो गवाई! कुनै पनि कुराले सेलाउन दिएनन् यूहन्नाले आफूलाई। बलिरहने, चम्किरहने, कुनै पनि कुराले निभ्न दिएनन् आफूलाई। अनि अब यो कोरोनाको कुरा गर्ने हो भने अझै अर्को लहर आउला, अर्को लहर आउला। तर हामीले अठोट गर्नै पर्छ कि प्रभुको जे इच्छा हो त्यो चाहिँ हामी पालन गर्नेछौँ। अनि प्रभुको काम हामी गर्नेछौँ। कोरोना लागेर के होला, 1% 2% मरेको छन्, 70-80% त मरेको छैन। कोरोना लागेर पनि उहाँले हामीलाई स्वस्थ बनाउनु भयो। तर उहाँको कामको निम्ति मर्नै पनि हामी तयार हुनुपर्छ। यसको अर्थ हामी अन्धाधुन्दा कुद्ने भनेको होइन। तर प्रभु जे गर्नुपर्छ मैले त्यो चाहिँ गर्न मलाई जोस दिनुहोस्, मलाई सिकाउनुहोस्, अनि मेरो हृदयलाई बल्दो राख्नुहोस्। अनि नहेमियाले साथै योजना पनि बनाए। सायद नहेमियाले हितोपदेशको पुस्तक 21 अध्यायको 1 पद म पढेर सुनाइन्छु, पल्टन पर्दैन। 21को 1 पद उनको हृदयमा थियो होला, जहाँ यस्तो लेखेको छ, राजाको हृदय परमप्रभुको हातमा पानीका खोलाहरू झैँ छ। उहाँले जता चाहनुहुन्छ त्यतै त्यसलाई फर्काउनुहुन्छ। अर्थात् जर्जेस आफ्नो सिंहासनमा छन्, तर सबभन्दा माथिको सिंहासन परमेश्वरको छ अनि उहाँले राजाको हृदयमा काम गर्नुहुन्छ। त्यही भएर हामीलाई राजाहरूको लागि प्रार्थना गर भन्नुभएको छ। देशको लागि प्रार्थना गर, शासकहरूको लागि प्रार्थना गर, ताकि सुसमाचार सुनाउने ढोकाहरू खुलियोस्। अनि हामीले त्यो प्रार्थना गर्नु परेको छ देशको लागि। नहेमिया राजाको निम्ति प्रार्थना गर्ने मान्छे। हामीले अघि पनि पढ्यौँ 11 पदको लगभग अन्तिमतिर त्यो राजाको निम्ति कसरी प्रार्थना गरेका छन् भने, प्रभु यो मान्छेको सामु मलाई दया देखाउनुहोस्। यो राजाको सामु हो, राजालाई म आदर गर्छु, तर तपाईँ त्योभन्दा माथि हुनुहुन्छ। अनि इजरायलमा यरुसलेममा जे काम गर्नु परेको छ यसको लागि यो मान्छेसँग मैले जब बिन्ती गरौँला तपाईँले उसको हृदय फर्काइदिनुहोस्। नभन्दै उहाँले प्रार्थना सुन्नुभयो। नहेमियाले त्यो प्रार्थना नगरेको भए, त्यसरी तयार नभएको भए हामीले नहेमियाको पुस्तक पढ्ने थिएन। लगभग 4 महिना नहेमियाले प्रार्थना र योजना गर्न समय बिताएको हामी देख्छौँ। 1 अध्यायको 1 पदमा चाहिँ 20औं वर्षको यो किस्लेव महिना भनेको छ। 2 अध्यायको 1 पदमा चाहिँ 20औं वर्षको निसान महिना भनेको लगभग 4 महिना जति नहेमियाले प्रार्थना गरिसके, योजना बनाइसके, विश्वास गरिरहेका छन्, धीरज धरिरहेका छन्, समय पर्खिरहेका छन्। अनि जब समय आउँछ परमेश्वरले त्यो समय ल्याउनुहुन्छ। यहाँ 3 र 4 पदमा हामी पढ्नेछौँ 2 अध्यायको। राजाले प्रश्न गर्छन्, तिम्रो चेहरा किन उदास छ? नहेमिया डराउँछ, अति धेरै डराउँछ। 2 पदमा म डराएँ, धेरै डराएँ, किनभने राजाको सामु कालो अनुहार बनाउनु मृत्युलाई नै बोलाउनु बराबर थियो। उज्यालो अनुहार हुनुपर्थ्यो। कालो अनुहार छ भने यसले पक्कै पनि मेरो बारेमा केही यहाँ योजना बनेर मसँग खुसी छैन, यो मलाई धोका दिला। 3 र 4 पदमा नहेमियाको जवाफ हामी देख्छौँ। अनि मैले राजालाई जवाफ दिएँ, राजा सदा अमर रहन्। त्यो सहर मेरा पिता पुर्खाहरूका चिहानहरूको ठाउँ उजाड भएको छ भने, त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन् भने मेरो चेहरा किन उदास हुँदैन र? अनि राजाले मलाई भने, तिम्रो निवेदन के छ त? तब मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरेँ। नहेमिया चाहिँ प्रार्थना गर्ने व्यक्ति थियो।
छोटो छोटो प्रार्थनाहरू पनि, तर सधैँ छोटो होइन, यसको लामो प्रार्थनाहरूको तयारी त्यसको जगमा छोटो प्रार्थनाहरू गरिरहेको हुन्छ। अनि परमेश्वरले साँच्चै राजाको हृदय खोलिदिनु भयो। के छ भन? नयाँ तुरुन्तै प्रार्थना गर्छ, निरन्तर प्रार्थना गरिरह। बाइबलले त्यही भनेको छ, प्रार्थना गर्न, घुँडा टेक्ने, आँखा चुम्लिने, अनि त्यो गर्नु पर्दैन कतिपटक जब यस्तो अवस्थाहरू हुन्छ हामी उहाँसँग कुरा गर्न सक्छौँ, र बुबासँग छोराले जस्तै। अनि त्यसपछि नेहेमियाले योजना बनाएको हुन्छन् अनि राजासँग 3टा कुरा माग्छन्। 5 पदमा चाहिँ राजाको अनुमति माग्छन्। म निर्माण गर्न पाऊँ, यहाँ जान पाऊँ, मलाई पठाउनुहोस्, अनुमति दिनुहोस्। अनि हुन्छ 6 पदमा हुन्छ, जाऊ, कति समय लाग्छ। अनि दोस्रो कुरा नेहेमियाले राजाको सुरक्षा माग्छन्। मलाई पत्रहरू दिनुहोस् अनि मलाई त्यहाँ नपुगुन्जेल जान दियोस्, मलाई सुरक्षा दिनुहोस्। अनि 8 पदमा चाहिँ राजाको प्रबन्धहरू माग्छन्। मलाई आवश्यक कागजातहरू पनि चाहिएको छ, अनि तपाईँले त्यो प्रबन्ध गरिदिनुहोस्। त्यसैले अनुमति, सुरक्षा र प्रबन्ध, राजाले 3टा कुरा मागेपछि परमेश्वरले पनि राजालाई त्यस्तै उसले भनेको जस्तै गर्न बनाउनुहुन्छ नि। खास नेहेमियाले मागेको भन्दा बढी उहाँले गर्न लगाउनुहुन्छ। अनि 9 पदमा हामी देख्छौँ नेहेमियाले नमागेको कुराहरू पनि परमेश्वरले दिनुहुन्छ। अनि म नदी पारीका राज्यपालहरू कहाँ आइपुगेँ र तिनीहरूलाई राजाका पत्रहरू दिएँ। अनि राजाले मेरो साथमा सेनाका कप्तानहरू र घोडचढीहरू पठाएका थिए। यहाँ त सेक्युरिटी गार्ड पनि पठाएको, त्यो मागेको थिएन नेहेमियाले। एजराले चाहिँ मागेको थिएन, नेहेमियाले मागेको थिएन। तर परमेश्वरले साँच्चै हामीले सोचेको वा मागेको भन्दा अत्यन्त बढी गर्न सक्नुहुन्छ। सुलेमानले मलाई तपाईँको प्रजालाई शासन गर्ने बुद्धि दिनुहोस्, त्योभन्दा बढी दिनु भयो, सम्पत्ति पनि दिन्छु, नाम पनि दिन्छु, इज्जत पनि दिन्छु। नेहेमियाले भन्छ मलाई यो 3टा कुरा दिनुहोस्, राजाले त्योभन्दा बढी दिनु, खास परमेश्वरले दिनुभएको। अनि जे उचित छ मलाई दिनुहुन्छ जब हामी प्रार्थना गर्छौँ। त्यसपछि 2 अध्यायमा चाहिँ त्यहाँ आइपुगेपछि 11 देखि लगभग 16 पदसम्म नेहेमिया चाहिँ यरुसलेममा गएर त्यहाँ निरीक्षण गर्छन्, अनुगमन गर्छन्, के भएको छ यहाँको भग्नावशेषहरू हेर्छन्। अनि त्यसपछि 17 पददेखि 20 पदसम्म चाहिँ त्यहाँ भएका यहुदीहरूलाई आफ्नो योजना प्रकट गर्छन्, किन नेहेमिया त्यहाँ आएका छन् त्यो कुराहरूले बताउँछन्। अनि मानिसहरूलाई उत्साह दिन्छन्। नेहेमिया चाहिँ खालि काम मात्रै होइन, तर उत्साह दिने मान्छे थियो। काम त गर्नुपर्छ, त्यही काम नै गर्न आएको, तर यहाँ ईश्वरीय उत्साह दिइरहेको छ। परमेश्वरको सामर्थ्य, परमेश्वरको महिमा यो हामीसँग छ। 18 पद, तब मैले उनीहरूलाई मेरा परमेश्वरको भलो हात म माथि रहेको कुरा बताइदिएँ। त्यसरी परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। यो काम हामी गर्दैछौँ तर हाम्रो आफ्नै सामर्थ्यमा होइन, हाम्रो आफ्नै बलमा होइन, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। अनि उहाँको महिमा हामीले गर्नुपर्छ। यसरी नेहेमियाले चाहिँ हामी देख्छौँ नेहेमियाको पुस्तकभरि मानिसहरूलाई उनीहरूको ध्यान चाहिँ उनीहरूको आफ्नै बल, आफ्नै सामर्थ्यबाट खिचेर परमेश्वरको सामर्थ्यतर्फ लगेको हामी देख्छौँ। अनि त्यसरी नै उनीहरूले बल पाए कठिन अवस्थाहरूमा पनि। अनि अब 3 अध्याय चाहिँ कामको अध्याय। अनि यसमा हामीले काम गरौँ भन्ने विषयमा हामीले हेरेको थियौँ, तपाईँलाई याद छ होला। 3टा कुरा हेरेको थियौँ। पहिलो कुरा परमेश्वरले आफ्ना जनहरूलाई प्रयोग गर्नुहुन्छ। अर्को चाहिँ प्रभुको काममा अगुवाहरू अग्रसर हुनुपर्छ भन्ने हामीले हेरेको थियौँ। अनि परमेश्वरले हाम्रो कामहरूको हरेक हिसाब राख्नुहुन्छ भन्ने पनि हामीले हेरेको थियौँ। 3 अध्यायमा यहाँ धेरै मानिसहरूको नामै तोकिएको छ। करिब 38 जना व्यक्तिहरूको नाम तोकिएको छ। उनीहरू काम गरिरहेका छन्, त्यहाँ आफ्नो भागको काम गरिरहेका छन्। अनि हामीले सिकेका थियौँ कि हामी जहिले पनि परमेश्वरबाट प्रयोग गरिन तयार हुनुपर्छ। अनि अगुवाहरू पनि यहाँ धेरै खालका व्यक्तिहरू छन्, शासकहरू। अनि 3को 1 पदको सबभन्दा पहिलो व्यक्ति चाहिँ को यो काम गर्ने? 1 पदमा सबभन्दा पहिलो व्यक्ति को छ त्यहाँ? महापुजारी। र त्यहाँबाट सुरु गर्नुहुन्छ परमेश्वरले। अनि त्यसैले हामी प्रभुको सेवा गर्नेहरू चाहिँ पहिला अग्रसर हुनुपर्छ। पावलले भन्न सक्थे मेरो नमुना पछ्याउ, मलाई पछ्याउ, मेरो देखासेखी गर्नु। अनि यही कारण हो तपाईँहरूले अगुवाहरूलाई प्रार्थना गर्नुपर्छ निरन्तर।
निरन्तर हरेक समय हरेक दिन गर्नुहोस् प्रार्थना। खालि शनिबार बिहान आएर आज कसले प्रचार गरिदिनुहुन्छ उहाँको लागि त्यो प्रार्थना नगर्नुहोस्। निरन्तर आफ्नो अगुवाहरूलाई प्रार्थना गर्नुहोस्, उहाँहरूको नमुनाको जीवनको लागि प्रार्थना गर्नुहोस्। उहाँहरू जहिले पनि शैतानको निशानामा हुनुहुन्छ, त्यो प्रार्थना गर्नुहोस्। तपाईँलाई हरेक विश्वासी, तर विशेष गरी अगुवाहरू, यदि अगुवालाई लड्न सक्यो भने मण्डलीलाई कमजोर बनाउन सकिन्छ होला थाहा छ। अगुवाहरूको लागि प्रार्थना गर्नुहोस्। अनि जो नेतृत्वमा हुनुहुन्छ, घरमा हुनुहुन्छ भने, परिवार हुनुहुन्छ भने पुरुष तपाईँहरू नमुना बन्नुहोस्। आमाहरू छोराछोरीलाई नमुना बन्नुहोस्। त्यहाँबाट सुरु गर्नुहुन्छ परमेश्वरले काम। यहाँ अरू मानिसहरू पनि छन्, पुरुषहरू स्त्रीहरू पनि छन् यहाँ काम गर्ने ठाउँमा। 12 पदमा हामी हेऱ्यौँ भने त्यहाँ स्त्रीहरू छन्। 3को 12मा 3को छेउमा यरुसलेमको आधा भागका शासक हल्लोहेसका छोरा सलुमले, 3ले र 3का छोरीहरूले मर्मत गरे। छोरीहरूले यहाँ ढुङ्गा बोक्नेदेखि लिएर काठ हाल्ने सब काम गरिरहेका छन्। यहाँ स्त्रीहरूको निम्ति परमेश्वरको योजनाहरू छन्, सुरुदेखि नै छ, अहिले पनि छ। भन्ने हो भने सबभन्दा पहिलो मिसनरी त स्त्री थिइन्, मरियम मग्दलिनी। जाऊ बताइदियो म बौरी उठेको छु। पहिलो ख्रिस्टको बौरी उठेको प्रचारक एउटा स्त्री थिइन्। अनि उहाँले स्त्रीलाई जिम्मेवारीहरू दिनुभएको छ। हामीले केही समय अगाडि हेरेको थियौँ तरुणी स्त्रीहरूको लागि प्रभुको शिक्षा, बुढी स्त्रीहरूको लागि प्रभुको शिक्षा। तर साथै त्यो काम नगर्ने मानिसहरू पनि हुँदो रहेछन् चर्चमा, यस्तो समूहमा। 5 पद 3को 5 अनि तिनीहरूको छेउमा टेकोईहरूले मर्मत गरे, तर तिनका भारदारहरूले आफ्ना प्रभुको काममा आफ्ना गर्दनहरू हालेन। कतिजना चाहिँ खालि बसेर हेर्न मात्रै रुचाउने अनि कुरा काट्ने। होसियार, तपाईँ त्यस्तो हुनुहुन्छ भने, त्यस्तो कोही देख्नु भएको छ नि होसियार गराउनुहोस् तपाईँले। प्रभुको काममा हरेकको निम्ति काम छ, तर त्यहाँ निष्क्रिय बस्नेहरू पनि हुन्छ। दुःख लाग्दो कुरा यो सधैँ छ मण्डली इतिहासमा, अहिले पनि छ। तर प्रभुलाई धन्यवाद होस्, त्यहाँ चाहिँ अझ बढी गर्नेहरू पनि छन्। फेरि 20 पद 3को 20 पद 3को पछि जब्बईका छोरा बारुकले त्यस घुम्तीदेखि महापुजारी एलियासिबको घरको ढोकासम्म अर्को भाग तन मनले मर्मत गरे। अर्को भाग पनि आफ्नो बिहार अर्को भाग गर्नेहरू पनि छन्, अनि साथै तन मनले काम गर्नेहरू पनि छन्। प्रभुलाई धन्यवाद होस्, यस्तो व्यक्तिहरू पनि सधैँ छ। तर तपाईँ चाहिँ कुन चाहिँ ग्रुपमा पर्न चाहनुहुन्छ? गर्दन नहाल्ने ग्रुप कि तन मनले गर्ने ग्रुप? अस्ति शनिबार अनिल भाइले सिकाउनु भएको थियो नुनको विषयमा। तिमीहरू पृथ्वीका नुन हौ, हुनुपर्छ भन्नुभएको छैन, हो औ पनि भन्नुभएको छैन, हौ। तिमीहरू चेलाहरू हौ भने नुन हौ। तर 2 खालको नुनको कुरा गर्नुहुन्छ, एउटा स्वाद दिने नुन, अर्को चाहिँ स्वाद गुमाउने नुन। नुन त नुन हो, तर त्यो बिना कामको नुन। यहाँ स्वाद दिने नुन चाहिँ 20 पदमा देख्छौँ, तन मनले गर्नेहरू। 1 पदमा देख्छौँ अग्रसर हुनेहरू। तर यहाँ स्वाद नभएका नुनहरू पनि छन्। 5 पदमा काममा हात नहाल्नेहरू। एउटा पूर्ण रूपमा पक्षघात भएको विश्वासी छ, उसको केही चल्दैन भने पनि उसले गर्न सक्छ, उसले प्रार्थना गर्न सक्छ। सुतेरे तर काम त छ हरेकको लागि। यदि तपाईँ जीवनमा आफूलाई विचार गर्नुहोस्, प्रिय, आजको दिन, गएको हप्ता प्रभुको लागि के गर्नुभयो? एउटा काम, उहाँको दासहरू हामी बिर्सिनु हुँदैन, उहाँको सेवकहरू। हामी अफिसमा काम गर्दा समेत उहाँको दासहरू परमेश्वर। हामी घरमा खाना पकाउँदा समेत हामी उहाँको दासीहरू। हामी बाटोमा हिँड्दा कति मान्छेले आफ्नो आत्मिक जीवन र मेरो शरीरको जीवनलाई फरक रूपमा हेर्ने गर्छन्। जस्तो कि मोटरसाइकल चढेर काममा गयो, मोटरसाइकल राखेपछि क्रिसलाई पनि त्यही मोटरसाइकलमा बस्नुहोस्, म काम गरेर आउँछु नि, सँगै जाउँला भन्ने जस्तो होइन। सधैँ मसँग हुन्छ। म जहाँसुकै जाउँ, चाहे खाऊ, चाहे पिउ, चाहे जेसुकै गर, हिँड्दा बस्दा सुत्दा सुत्नलाई ढल्किँदा यसको उहाँको चर्चा गर। परमेश्वरसँगको सम्बन्ध चाहिँ हाम्रो 24 घन्टा। अनि यदि 24 घन्टामा 1 सेकेन्ड बढी भयो भने, 24 घन्टा 1 सेकेन्डको दिन भयो भने पनि उहाँको सँगको हाम्रो सम्बन्ध, चाहे मान्छेले देखोस् नदेखोस्।
उहाँको काम त छ, प्रार्थना त कम्तीमा पनि प्रार्थना छ, कसैलाई उहाँको बारेमा बताउने। तपाईँ विश्वासी हो भने तपाईँसँग दान छ, दान नभएको विश्वासी हुँदैन। तर कतिलाई थाहै हुँदैन, किन अभ्यास गरेको छैन, किन ऊ आफै केन्द्रित छ, किन ऊ संसारको लागि जिरहेको छ, अनि उसलाई थाहै छैन प्रभुले मलाई किन बचाउनु भयो। यदि कुनै पनि विश्वासीको यो संसारमा काम छैन भने परमेश्वरले राख्नु न लानुहुन्छ उहाँले। तर हामी यहाँ छौँ भने काम त छ, त्यही भएर राख्नुभएको। उहाँ बिना उद्देश्य हामीलाई राख्नु हुँदैन, यहाँ बिना उद्देश्य केही पनि गर्नु हुँदैन। म आज छु, म सास फेरिरहेको छु, म जिउँदैछु भने परमेश्वर तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ। कतिको जोसिलो हुन्छ त उहाँको निम्ति। 3 अध्यायले त्यही बताउँछ। अनि परमेश्वरले हर हिसाब राख्नुहुन्छ। यहाँ एक एक व्यक्तिको नाम लेख्नु भएको छ, अनि कतिको त नाम छैन अझ यहाँ त्यो भन्न सक्छौँ, तर उहाँको किताबमा छ। त्यो उहाँले बिर्सिनुहुन्न। यति धेरै मान्छेको काम उहाँले बिर्सिनु भएन। 3 अध्याय पढ्न हामीलाई झ्याउ लाग्छ, तपाईँलाई झ्याउ लाग्छ 3 अध्याय पढ्दाखेरि। यो नाम पढ्दा झ्याउ लाग्छ, यसको फलानु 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 फलानु। त्यसैले 3 अध्याय नपढौँ, अन्तिममा कहाँ मर्मत गरे त्यति पढौँ, अनि 4 अध्याय जाउँ। हामी आफ्नो समयमै छैनौँ, तर परमेश्वरले यो लेख्नलाई समय दिनुभयो। यसको अर्थ उहाँ एक एक व्यक्तिको कुरा गर्न झ्याउ मान्नुहुन्न। उहाँको सन्तानहरू एक एक व्यक्तिको चर्चा गर्न, उनीहरूको कामको सम्झना गर्न, उनीहरूको कामको हिसाब राख्न उहाँ झ्याउ मान्नुहुन्न। उहाँ परमेश्वर हो। अब निम्ति एक दिन 1000 वर्ष जस्तो, 1000 वर्ष एक दिन जस्तो। अनि त्यसैले हामीले पनि एकअर्काको कामहरू देख्नुपर्छ। खालि मेरो काम मात्रै दिएको छ नि मलाई मात्रै धन्यवाद भन्नुहोस् भन्ने बानी त्यो राम्रो होइन। बरु म लुकुम, म छेक्यौँ, परमेश्वरको महिमा होस् पहिला, अनि मेरा सँगै विश्वासीहरूलाई धन्यवाद गर्नुपर्छ उहाँको कामहरूको निम्ति। यदि कसरी प्रार्थना गरिदिनु भएको छ तपाईँको लागि, धन्यवादी हुनुहोस्। परमेश्वरले उहाँ बिर्सिनुहुन्न, अनि हामी पनि त्यस्तै भइदिनुपर्छ। कसरी तपाईँको जीवनमा भलोको काम गरिदिनु भएको छ, नबिर्सिनुहोस्। प्रायः हाम्रो पुरानो स्वभाव चाहिँ के छ भने हामी धन्यवाद भन्नुहुन्छ सम्झिन्छौँ, धन्यवाद भनेर फर्केपछि बिर्सिन्छ त्यो व्यक्तिले मेरो लागि के भलाइको काम गर्यो। परमेश्वर बिर्सिनुहुन्न, हामीले पनि बिर्सिनुहुन्न। जसले मेरो लागि जे गरिदिनु भएको छ त्यो ठुलो हो वास्तवमा। अनि 4 देखि 6 अध्याय। अब यहाँ के छ, प्रभुको काममा जहिले पनि बाधा आउँछन्, त्यही नै छ यहाँ 4 अध्याय। बाधा, प्रभुको काममा बाधा आउँछ। हरेक पटक जब त्यहाँ आत्मिक रूपमा विश्वासीहरूको वृद्धि हुन्छ, यो शब्द कस्तो हुन्छ थाहा छैन, तर आत्मिक जागरण हुन्छ भनौँ। सेलाईको विश्वासीहरू जब आत्मिक जागरण हुन्छ र प्रभुको निम्ति उनीहरू बोल्न थाल्छन्, त्यहाँ तुरुन्तै पानी लिएर शैतान आउँछ। प्रभुको कामलाई बाधा दिन खोज्छ, तपाईँको व्यक्तिगत जीवनलाई पनि निभाउन खोज्छ। त्यसमध्ये कोरोना एउटा अवश्य पनि हो। तर 4 अध्यायदेखि उता चाहिँ विरोधको अध्याय हो। 4 देखि 6 कम्तीमा। अनि दुईतर्फी विरोधको हामीले कुरा गरेको थियौँ, याद छ होला। एउटा चाहिँ बाहिरबाटको विरोध, अर्को चाहिँ भित्रबाटको बाधा। बाहिरबाटको बाधा अनि भित्रबाटको बाधा। बाहिरबाट चाहिँ त्यहाँ तोबिया अनि सनबलत जस्ता व्यक्तिहरू छन्। भित्र चाहिँ यहुदीहरू भित्रै पनि समस्या छ, जुन चाहिँ अब विशेष गरी हामी हेर्न थालिसक्यौँ। वास्तवमा 7-8 अध्याय हेरिसक्यौँ, 9 अध्याय पनि हामी हेर्नेछौँ। तर बाहिरबाट सनबलत तोबिया जस्ता व्यक्तिहरूले बाधा दिन थाल्छन्। उनीहरू रिसाउँछन्। कसरी बाधा रिसाउँछन्? गिल्ला गर्छन्। 4 को 2 पदमा हामी हेरौँ। 1 पदमा भनेको छ, तर यस्तो भयो, हामीले त्यो पर्खाल निर्माण गरिरहेको कुरा जब सनबलतले सुने तब तिनी क्रोधित भएर साह्रै रिसाए। अनि तिनले यहुदीहरूलाई खिसी गरेर हाँसे। खिसी, रिस। 2 पद, तिनले आफ्ना दाजुभाइहरू र सामरियाको सेनाको सामु बोलेर यसो भने, यी निर्बल यहुदीहरूले के गरिरहेका छन्? के तिनीहरूले आफूलाई बलले तुल्याउने छन् र के तिनीहरूले बलि चढाउने छन् र के तिनीहरूले एकै दिनमा सिद्ध्याउने छन्? के तिनीहरूले जलिसकेको धुला मैलाका थाकहरूबाट ढुङ्गाहरू निकाली पुनर्जीवित पार्नेछन्? गिल्ला गर्दैछ, खिसी गर्दा। अनि भन्दैछ निर्बल यहुदीहरू, निर्बल। तपाईँलाई कसैले आएर त्यो भन्यो भने के भन्नुहुन्छ? प्रभुको काम गरिरहेको व्यक्ति तपाईँ निर्बल मान्छे। हामीले भन्नुहोस्, हो म निर्बल छु, म कमजोर छु, म दुर्बल छु, तर परमेश्वर सामर्थ्य हुनुहुन्छ। प्रभुले गौरी उठ्नुभएको ख्रिस्टले 7 मण्डलीहरूमध्ये एउटालाई यसो भन्नुभयो, तिम्रा कामहरू म जान्दछु, हेर मैले तिम्रो सामु एउटा खुल्ला ढोका राखेको छु अनि कसैले यो बन्द गर्न सक्दैन, किनकि तिमीसित थोरै शक्ति छ। तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाम इन्कार गरेका छैन। प्रकाश 3:8।
हो मसँग थोरै शक्ति छ, तर खुल्ला ढोका राख्ने त परमेश्वर हुनुहुन्छ अनि उहाँले खोल्नु भएपछि कसैले बन्द गर्न सक्दैन। उहाँ सामर्थ्य हुनुहुन्छ। साथै धम्कीहरू पनि त्यहाँ दिइयो अनि भित्रबाट पनि समस्याहरू आयो। त्यहाँ उनीहरूको काम गर्ने जोस घट्यो। 10 पद हेरौँ त, 4 को 10। अनि यहुदाले भने भारी बोक्नेहरूको बल घटिसक्यो र धुला मैला धेरै छ, हामी यो पर्खाल बनाउन सक्दैनौँ भित्रबाट। अब यो कुरा चाहिँ राम्रोसँग बुझ्नुहोस् विश्वासीहरू सबैले। तपाईँको अगुवालाई बाहिरबाट अविश्वासीले फोन गरेर गाली गर्छ, अनेकौँ नराम्रो शब्दहरू बोल्छ, केही लाग्दैन, त्यो केही लाग्दैन भनेको अलिकति गाह्रो लाग्ला, तर त्यसले खास ठुलो चोट दिँदैन। जति चोट चाहिँ भित्रबाट आउन थाल्छ, अगुवालाई भत्काउने काम, च्यात्ने काम, अनि अगुवाको पछाडि कुरा गर्ने काम, अनि प्रभुको काममा लुलो हात गरिदिने कुराहरू, अनि सल्लाह नलिने कुराहरू, यो सब कुराले चाहिँ बरु बढी गाह्रो बनाउन सक्छ। भित्रबाटको समस्या थियो। अनि कसरी समाधान गर्छन्? प्रार्थनाद्वारा। नहेमियाको पुस्तक प्रार्थनाको पुस्तक हो। नहेमियाले मेरो पक्षमा लडिदिनुहोस् प्रभु भनेर प्रार्थना गर्छन्। जन बुन्यानले भनेको कुरा हामीलाई याद आउँछ। प्रार्थना गरेपछि तपाईँले प्रार्थनाभन्दा धेरै गर्न सक्नुहुन्छ, तर प्रार्थना नगरुन्जेल प्रार्थना बाहेक के पनि गर्न सक्नुहुन्न। जन बुन्यानले भनेको प्रार्थना गरे साथै प्रभुको काममा आफ्नो मन लगाए। अनि के गरे? एक हातमा हतियार अनि अर्को हातले ढुङ्गा उठायो उनीहरूले काम गर्नलाई। हतियार बोक्दै काम गरे। परमेश्वरले पनि हामीलाई हतियार दिनुभएको छ अनि त्यो प्रयोग गर्नुपर्छ, तर काम गर्न छोड्नुहुँदैन। एकैचोटि गर्ने हो, सनाको रहने र काम गर्ने। 5 अध्यायमा चाहिँ अझै उनीहरूको भित्री समस्या अझै प्रकट गर्न थाल्नुहुन्छ प्रभुले। त्यहाँ चाहिँ आन्तरिक समस्या सुरु हुन्छ। त्यो समस्या अगुवाका लगिन्छ नहेमियाले त्यो समस्याको समाधान गर्छन् बाइबलीय तरिकाले। यसको मुख्य कुरा यही हो। 5 अध्यायमा त्यहाँ समस्या सुरु हुन्छ। यहुदीहरू एकअर्कालाई टोक्न र निल्न थालिरहेका थिए। त्यहाँ गरिब यहुदीहरूलाई ऋण दिने अनि त्यसपछि अनिकालको कारणले उनीहरूले ऋण लिनु परेको थियो, कर पनि तिर्नु परेको थियो, उनीहरूलाई गाह्रो भइरहेको थियो। ब्याजहरू पनि लिइरहेको थियो, यहाँसम्म कि त्यो ऋण तिर्न आफ्नो सन्तानलाई दासको रूपमा दिनु परिरहेको थियो उनीहरूले। त्यो ऋण तिर्नलाई आफ्नै यहुदी दाजुभाइहरूलाई। यो त समस्या हो। त्यसै हामीले अगुवासँग ठिक सम्बन्ध अनि साथै एकअर्कासँग पनि ठिक सम्बन्ध हुनुपर्छ। गलती पुस्तक जस्तो लाग्छ, मैले त्यो पढ्दै गलतीमा छ। तिमीहरू एकअर्कालाई टोक्न र मिल्न थाल्छ भने तिमीहरू एकअर्काद्वारा नाश हुन्छ। त्यही भनेको छ, त्यो गम्भीर पद। विश्वासीहरू चाहिँ एकअर्कासँग एकै मन भइराख्नुपर्छ। एफएसी 4 अध्यायमा त्यही सिकाएको छ, एकै मनको। किन हाम्रो एउटै प्रभु हुनुहुन्छ, एउटै विश्वास छ। त्यहाँ सानो सानो कुराहरू आउला, त्यसलाई ठुलो हुन दिनुहुन्न। प्रेममा समाधान गरिनुपर्छ। अनि अब आवश्यक परे अगुवाका लगिनुपर्छ। जसरी यहाँ लगिएको छ, यो ठुलो समस्या थियो। त्यहाँ धनी यहुदीले गरिब यहुदीलाई हेपिरहेका थिए, टोक्न र निल्न थालेका थिए। अनि के गर्छन्? नहेमिया चाहिँ पहिला आफ्नो धर्मी रिस प्रकट गर्छन् त्यहाँ। अनि त्यसपछि गएर आफ्नै हृदयलाई छानबिन गर्छन्। म चाहिँ कस्तो छु, म चाहिँ यो कुरामा दोषी छ कि छैन। अनि त्यसपछि उनीहरूलाई बाइबलीय तरिकाले उनीहरूलाई हप्काउँछ अनि आफ्नो ईश्वरीय नमुना राखिदिन्छन्। हामीलाई हेर, मलाई हेर, मैले यस्तो गरेको छैन। त्यसैले शैतानले चाहिँ परमेश्वरका चरणको बिचमा फाटो ल्याउने काम शैतानको हो। उसको काम नै दियाबोलोस, झुट्टा दोष लाउने अनि प्रभुको कामले त्यसरी रोक्ने। 6 अध्यायमा फेरि बाहिरबाट समस्या आउँछ। नहेमियालाई त्यहाँ फकाउने प्रयास गरिन्छ। हामी साथी हो नि, आऊ मिलौँ, सँगै काम गरौँ। मान्दैन नहेमियाले। त्यसपछि नहेमियाको चरित्र हत्या गर्ने प्रयास गर्छ। नहेमिया अझै पनि झुक्दैन।
नहेमियालाई डराउनलाई झुट्टा भविष्यवक्तालाई भाडामा लिन्छ, सिमी भन्ने समय होला, सिमीको समय, अनि सफल हुँदैन उनीहरू। यो सब कुराहरू गरेर पनि 6 अध्यायमा चाहिँ नहेमियाले पर्खालको काम सकाउँछन्। 6:15 मेरो यसरी यो पर्खालको काम, नहेमिया 6:15, यसरी यो पर्खालको काम एलुल महिनाको 25औं दिनमा 52 दिनभित्र सिद्धियो। सकिन्छ काम, कसैले पनि रोक्न सक्दैन यसलाई, परमेश्वर हुनुभएकोले। भित्री समस्या बाहिरी समस्याको बिचमा पनि यो काम 52 दिनमा सकिन्छ। अनि त्यसपछि 7 अध्यायबाट चाहिँ अब मानिसहरूको पुनर्निर्माणको काम सुरु हुन्छ। अनि हामीले 8 अध्यायमा हामीले हेरेका थियौँ कि विशेष गरी पहिला चाहिँ उनीहरूलाई परमेश्वरको वचनबाट सुनाइन्छ। उनीहरू पानीको ढोका भन्ने मूल ढोका, पानीको ढोकामा उनीहरू जम्मा हुन्छन्। पानीको मूल ढोका 8को 1 पद, सबै मानिसहरू पानीको मूल ढोकामा जम्मा हुन्छन्। त्यहाँ एउटा मञ्च बनाइन्छ, परमेश्वरको वचन उनीहरूलाई बुझ्ने गरी पढेर सुनाइन्छ, अर्थ लगाइन्छ, उनीहरूको जीवनमा लागू गराइन्छ, उनीहरूलाई बुझाइन्छ, अनि उनीहरूको जीवनलाई कसरी त्यो लागू गर्ने त्यो सिकाइन्छ। एक्सपोजिटरी प्रचार उनीहरूलाई बुझ्ने तुल्याइन्छ 8 अध्यायमा। अनि छोटकरी बताउँदैछु, अब यहाँ अन्तिममा आएको हुनाले समय पनि कम भयो पनि। अनि यसरी त्यहाँ प्रचारकहरू उनीहरूको मानिसहरूको बिचमा पठाइन्छ, अनि उनीहरूले सिकाउन थाल्छन् बाइबल। मान्छेले ध्यान दिएर सुन्छ दिनभरि। अहिले चाहिँ मान्छेहरू रातभरि फिल्म हेर्न सक्छन्, दिनभरि कुनै गेम हेर्न सक्छन्, पुरै दिन मोबाइलको भिडियो गेम खेलेर बिताउन सक्छन्। तर प्रचार सुन्नलाई चाहिँ 45 मिनट भएपछि मान्छेहरू घडी हेर्न थाल्छन्। किन होला? यिनीहरूको हृदय परमेश्वरतर्फ आदरले भरिएको थियो, दिनभरि प्रचार सुन्न सक्दैन। अनि सङ्गति त्यस्तो एकदम राम्रो सङ्गति यहाँ भयो, सिकाइयो, बुझ्ने गरी सिकाइयो। अनि प्रचारकहरूले यस्तै गर्नुपर्छ, बुझ्ने गरी सिकाउनुपर्छ, लागू गर्न लगाउनुपर्छ जीवनमा। अनि के भयो फलस्वरूप? त्यहाँ केही कुराहरू भयो। पहिलो कुरा, उनीहरू चाहिँ पश्चातापी भए। 9 पद, 9को अन्तिममा मेरो समयको कारण, किनकि व्यवस्थाका वचनहरू सुनेर सबै मानिसहरू रोइरहेका थिए। हो, प्रचारले यही गर्नुपर्छ, एउटा व्यक्तिलाई कायल पार्नुपर्छ। अनि परमेश्वरको पवित्र आत्माको काम हो, तर प्रचारको परिश्रम पनि हुनुपर्छ, त्यहाँ प्रार्थना हुनुपर्छ। साथै उनीहरू पश्चातापी भए र यो प्रचारको कारण, यो वचनको सेवाको कारण उनीहरू आनन्दित पनि भए। 10 पदको अन्तिममा भनेछ, परमप्रभुको आनन्द नै तिमीहरूको बल। जीवनमा समस्या आएको छ, गाह्रो भएको छ, दुर्बल हुनुभएको छ, परमप्रभुको आनन्द नै तपाईँको बल। परमेश्वरको वचनले हामीलाई चोट पारेर छोड्नलाई कायल बनाउँदैन, तर हामीलाई निको पार्न कायल बनाउँछ। यदि हामीलाई परमेश्वरको वचनले हिर्काउँछ भने मलम लगाउनलाई अनि हामीलाई बनाउनलाई। उनीहरू विलाप गरे, तर परमेश्वरको वचनले आनन्द पनि दिएको छ। र साथै उनीहरू आज्ञाकारी पनि भए। ध्यान दिएर सुन्नुहोस्, बाइबल भनेको तपाईँको सिरानी मुनि राखेर सुत्ने जादुको किताब होइन। यो पढिनुपर्ने र पालन गरिनुपर्ने कुरा किताब हो, अनि बल्लैले फाइदा दिन्छ। बाइबललाई आफ्नो जीवनको वास्तविकता बनाउनुहोस्, अनि बाइबलले तपाईँको जीवनलाई बदल्न दिनुहोस्। उनीहरू आज्ञाकारी भए, अनि साथै उनीहरू एकअर्कालाई बाँड्न पनि थाले आफूसँग भएको कुराहरू। अघिसम्म त ब्याजमा ऋण दिइरहेको थियो, अब बाँड्न थालिरहेछन्। त्यहाँ ठुलो रमाहट भयो भनेको छ। जसको छैन उसलाई दियो, त्यही गरे उनीहरूले। 12 पद हामीहरू अन्तिममा 8को 12 भनेको यसपछि एउटा पद हेर्नेछौँ। तब सबै मानिसहरू खान पिउन, भागहरू पठाइदिन र ठुलो आनन्द मनाउनलाई आफ्नो बाटो लागे, किनकि तिनीहरूलाई सुनाइएका वचनहरू तिनीहरूले बुझेका थिए। यदि वचन बुझेन भने चर्च आयो अनि त्यतिकै फर्के, के पनि वचन बुझाइनुपर्छ। अनि के भयो? उनीहरू भागहरू पठाउन थाले, आनन्द मनाउन थाले, एकअर्कासँग खान पिउन, आनन्द मनाउन। ख्रिस्टी जीवन भनेको खालि झोक्राएर बस्ने जीवन होइन, यो आनन्दको जीवन हो। आनन्दको जीवन, एकअर्कालाई बाँड्ने कुरामा आनन्द छ त्यहाँ, एकअर्कासँगको सङ्गतिमा आनन्द छ त्यहाँ, एकअर्कासँग खान बस्दा पनि आनन्द छ त्यहाँ।
हाम्रो दिमाग चाहिँ केही शिक्षा लिएर बढ्छ भने हाम्रो हृदय चाहिँ केही दिएर बढ्छ। अनि त्यही गर्नु परेको छ, हामीले दिन सिक्नु परेको छ, हाम्रो समय पनि अनि हाम्रो सम्पत्ति पनि। अन्तिम एउटा पद हेरौँ, 17 पद। अनि कैदबाट फर्केर आएकाहरूको सारा समुदायले झुपडीहरू बनाए र ती झुपडीहरूमा बसे, किनकि नुनका छोरा यहोशूका दिनहरूदेखि लिएर त्यस दिनसम्म इजरायलीले यसो गरेका थिएनन्। अनि त्यहाँ असाध्यै ठुलो रमाट भयो। जब परमेश्वरको वचन हामी ध्यान दिएर सुन्छौँ र पालन गर्छौँ, त्यहाँ जहिले पनि रमाट हुन्छ।